नमस्कार, रेडियो कार्यक्रम बालिका शिक्षा चौतारीको 103 अङ्कमा स्वागत छ। कार्यक्रम बालिका शिक्षा चौतारी रूम टू रीड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा चौतारी कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्त्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरू सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यस बेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही यस बेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही महत्त्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौँ। यस्तो बेलामा घरमै बसेर पढाइ निरन्तर गर्नुका साथै आफूलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृङ्खला बाँके जिल्लाको लागि रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सकिन्छ भने यसको पुनः प्रसारण हरेक बुधबार र शनिबार दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म सुन्न सकिन्छ। त्यसै गरी नुवाकोट जिल्लामा नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो लाङटाङ 90.3 मेगाहर्ज, रेडियो त्रिशुली 88.4 मेगाहर्ज र रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जका साथै तनहुँ जिल्लाको मादी सेती एफएम 105.8 मेगाहर्ज, भानु एफएम 106.9 मेगाहर्ज र रेडियो बन्दीपुर एफएम 88.8 मेगाहर्जबाट आउनेछौ। रेडियोको जानकारीपछि अब कार्यक्रमको बारेमा जानकारीतर्फ लागौं। हामीले योभन्दा अगाडिको श्रृङ्खलाहरूमा भाइ बहिनीहरूको प्रतिभा, रूम टु रीडका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाइ, मेन्टोरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरिसकेका छौँ। अघिल्लो अङ्कमा हामीले जीवन उपयोगी सिप शिक्षाको मलाई मेरो अधिकार थाहा छ भन्ने विषयमा आधारित छलफल सुनेका थियौँ। आज हामी जीवन उपयोगी सिप शिक्षाको आदर्श व्यक्ति बन्ने भन्ने विषयमा रहेको छलफल सुनेछौँ। ढिला नगरी शिक्षा दिदीलाई भेटौँ है त। नमस्ते भाइ बहिनीहरू, म तिमीहरूकै प्यारी दिदी शिक्षा। म रुम टु रिड र पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमको सामाजिक परिचालक हो। यस कार्यक्रमले हाल नेपालको 11 जिल्लामा तिमीहरू जस्तै 4,364 जना बालिकाहरूसँग काम गरिरहेको छ। बालिका शिक्षा कार्यक्रम अन्तर्गत जीवन उपयोगी सिप र मेन्टोरिङ एकदमै महत्त्वपूर्ण रहेका छन्। यस कोरोना भाइरसको संक्रमणकालीन अवस्थामा सबैजना आफ्नो घरमै बस्नु परेको छ। यस्तो समयमा बालबालिकाहरूको समयलाई सिकाइमूलक र उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक छ। यसैको लागि मैले घरमा बसेका भाइ बहिनीहरूका लागि जीवन उपयोगी सिपहरूमा आधारित अर्को एउटा नयाँ अङ्क लिएर आएकी छु। यो अङ्क र यसबाट हुने सिकाइ पक्कै पनि धेरै रोचक र उपयोगी हुनेछ, मलाई विश्वास छ। यस कार्यक्रमले तिमीहरूको भावनात्मक, मानसिक र शारीरिक रूपमा स्वस्थ रहन, कुनै पनि किसिमको दुर्व्यवहारबाट बस्न, विद्यालय प्रतिको स्नेह र चासो बढाउनका लागि सहयोग गर्नेछ। मैले तिमीहरूका लागि आत्मजागरूकता, आत्मप्रभावकारिता र सामाजिक सचेतना अन्तर्गतका आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समानुभूति, सुनियन्त्रण, समालोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार सिप, सृजनात्मक समस्या समाधान र सम्बन्ध विस्तार जस्ता सिपहरू क्रमैसँग लिएर आइरहेकी छु। पक्कै पनि यी सिपहरू सिकिसकेपछि तिमीहरूले दैनिक जीवनमा आउने समस्याका समाधान सजिलैसँग पहिचान गर्न सक्नेछौ। यसको साथै सही निर्णय गर्दै आफ्नो पढाइलाई पुरा गरी आफ्नो लक्ष्यमा पुग्न पनि सफल हुनेछौ। यसै क्रममा आज जीवन उपयोगी सिपको शीर्षक आदर्श व्यक्ति बन्ने लिएर प्रस्तुत भएकी छु। सबैजना सुनेर महत्त्वपूर्ण सिकाइका कुराहरू र केही आफ्नो विचार तथा अनुभवहरू लेख्नका लागि आफूसँग भएको जर्नल, कपी, डायरी र पेन लिएर तयारी अवस्थामा बस है। आजको कार्यक्रमको अन्तमा पुनरावलोकनका लागि एउटा कार्य पनि दिनेछु। यो कार्य बालिका शिक्षा कार्यक्रममा समावेश रहेका बालिकाहरूका लागि अनिवार्य छ। साथै अन्य भाइ बहिनीहरूले पनि यस कार्य
गर्न सक्नेछौ र केही सल्लाह सुझाव भएमा यसै रेडियो स्टेसनमा फोन गरेर पनि देऊ है। अघिल्लो श्रृङ्खलामा हामीले मलाई मेरो अधिकार थाहा छ भन्ने विषयवस्तुमा छलफल गर्यौँ। यस विषयमा गरेको कुराकानी सायद भाइ बहिनीहरूलाई निकै उपयोगी लाग्यो होला। भाइ बहिनीहरू, आज हामी आदर्श व्यक्ति बन्ने विषयमा राम्रोसँग बुझ्नका लागि हामी सबैजना तनहुँ दमौली स्थित हाम्री एकजना बहिनी सुभद्राको घरमा, जहाँ हामी सुभद्रालाई उनका दाजु श्रीकृष्णले जीवनमा सल्लाह दिने र सहयोग गर्ने व्यक्तिको आवश्यकता किन महत्त्वपूर्ण हुन्छ र हामी कसरी आफूभन्दा साना भाइ बहिनीहरूका लागि आदर्श व्यक्ति भन्ने बारे गरेको कुराकानी सुन्छौँ है। श्री कृष्ण सुभद्राका दाजु आफ्नो कोठामा मुरली बजाइरहेका छन्। एकछिनपछि बिस्तारै सुभद्रा कापी र कलम लिएर कोठामा प्रवेश गर्छिन् र मुरलीको धुन सुनेर सुभद्रा मन्त्रमुग्ध हुन्छन्। एक्कासी सुभद्राले रोक्न खोज्दा खोज्दै खोक्न पुग्छिन्। यो खोकीले बजिरहेको मुरलीको धुन पनि रोकिन्छ। बिस्तारै श्रीकृष्णले मुरली बजाउँदै गर्दा बन्द गरेका आँखा खोल्छन्। अगाडि बहिनी सुभद्रालाई देख्छन् र भन्छन्, ओहो सुभद्रा बहिनी, तिमी कतिखेरदेखि आएर बसेकी यहाँ? मैले त मुरली बजाउने धुनमा तिमी आएको पत्तै पाइन नि। धेरै बेर त भएको छैन दाजु, भर्खरै भयो आएको। कस्तो मिठोसँग बजिरहेको मुरलीको धुन नै खलबलियो मेरो खोकीले। केही भएन सुभद्रा, बरु भन न, कपी कलम लिएर आएकी रहेछौ, के थियो होला? दाजु, आज हाम्रो नेपाली विषयको शिक्षकले मेरो जीवनको आदर्श व्यक्ति नामक शीर्षकमा निबन्ध लेख्न भन्नुभएको छ। त्यसैको लागि हजुरसँग के अनि कसरी लेख्ने होला भनेर सोध्न आए कि। ए हो, कुनै पनि निबन्ध लेख्नु अघि निबन्धको विषयवस्तुमा ज्ञान हुन अति नै आवश्यक हुन्छ। के तिमीलाई आदर्श व्यक्ति अर्थात् रोल मोडल भनेको के हो थाहा छ? मेरो विचारमा प्रसिद्ध र आफ्नो क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरू, जस्तै नायिका करिश्मा मानन्दर, नायक राजेश हमाल, नेता एवं लेखक बिपी कोइराला, अनि असल कार्य गर्ने प्रसिद्ध व्यक्ति जस्तै कुलमान घिसिङ, समाजवादी देशमा लोकप्रिय भएका सामाजिक अभियन्ता महावीर पुन, अनुराधा कोइराला जस्ता व्यक्ति नै आदर्श व्यक्ति हो जस्तो लाग्छ। हो नि बहिनी, तिमीले ठिक भन्यौ। महान कार्य गर्ने प्रसिद्ध व्यक्ति, समाजवादी देशमा लोकप्रिय व्यक्ति पनि आदर्श व्यक्ति हुन्। यी व्यक्तित्वहरू बाहेक हामीलाई प्रेरणा दिने व्यक्ति, जस्तै साथी वा परिवारका सदस्य, महान कार्य गर्ने प्रसिद्ध व्यक्ति, वा समुदायमा कडा परिश्रम गर्ने, शिक्षालाई महत्त्व दिने, वा समुदायलाई विशेष रूपले सहयोग गर्ने व्यक्ति पनि आदर्श व्यक्ति हुन्। आदर्श व्यक्तिहरू प्रायः हामीभन्दा बढी उमेरका हुन्छन्, किनभने उनीहरूसँग हामीलाई सुनाउने धेरै अनुभवहरू हुन्छ। यस्ता व्यक्तिले हाम्रो राय, विचार ध्यान दिएर सुन्छन्, सल्लाह दिन्छन् र हामीलाई हाम्रो लक्ष्य पुरा गर्न सहयोग गर्छन्। ए हो है दाजु, म त आदर्श व्यक्ति भन्ने बित्तिकै सबैले चिनेको चर्चित नै हुनुपर्छ कि भन्ने लागेको। बहिनी, आदर्श व्यक्ति अर्थात् रोल मोडल केवल चर्चित एवं प्रसिद्ध व्यक्ति नै हुनुपर्छ भन्ने हुँदैन नि। आदर्श व्यक्ति चर्चित व्यक्ति पनि हुन सक्छन्, तर आदर्श व्यक्ति हुनको लागि चर्चा वा प्रख्याति कमाएको नै हुनुपर्छ भन्ने चाहिँ पक्कै होइन। भनेपछि दाजु, हजुरको जीवनमा पनि कोही आदर्श व्यक्ति हुनुहुन्थ्यो वा हुनुहुन्छ होला है? एकदमै सान्दर्भिक जिज्ञासा राख्यौ बहिनी तिमीले। मलाई बाँसुरी बजाउन धेरै नै मनपर्ने भएकोले सङ्गीतको क्षेत्रमा मलाई मनोज सिंह, जो हाम्रो नेपालको चर्चित बाँसुरी वादक हुनुहुन्छ, उहाँ मेरो लागि आदर्श व्यक्ति हुनुहुन्छ। किनभने म उहाँको बाँसुरी बजाउने तरिकाबाट निकै नै प्रभावित छु र उहाँ मेरो लागि
प्रेरणाको स्रोत हुनुहुन्छ। मेरो बाँसुरी बजाउने कलाको लागि कलाकार मनोज सिंह मेरो आदर्श व्यक्तित्व हुनुहुन्छ भने मेरो जीवनको हरेक पाइलामा मलाई साथ सहयोग अनि सल्लाह दिनुहुने हाम्रो बाबा मेरो लागि आदर्श व्यक्ति हुनुहुन्छ। हाम्रो बाबा हजुरको आदर्श व्यक्ति कसरी दाजु? बहिनी, हाम्रो आमा तिम्रो जन्म भएको 6 महिनापछि बित्नुभयो। त्यति बेला म 10 वर्षको थिएँ। आमा बित्नुभएपछि बाबा एकदम निराश र दुःखी हुनुभएको थियो। हामी दुई सन्तानको हेरचाह, खेतीपाती र घर गृहस्थीको काम सबै सम्हाल्न बाबालाई धेरै नै मुस्किल थियो। त्यति बेला हाम्रा धेरैजसो आफन्तहरूले बाबालाई अर्को विवाह गर्न सल्लाह दिएका थिए, तर बाबाले हाम्रो भविष्यको लागि अर्को विवाह गर्न मान्नु भएन। कहिल्यै हामीलाई केही कुरामा कमी हुन दिनु भएन। हाम्रो राम्रो शिक्षाको लागि सधैँ हाम्रो पढाइप्रति चासो दिँदै घरमा पढाइको लागि शान्त वातावरण प्रदान गर्दै आइरहनु भएको छ। कृषि पेसाबाट पनि स्वरोजगार हुन सकिन्छ भन्ने प्रगतिशील सोच लिएर बाबाले कृषि तालिम केन्द्रबाट कृषि सम्बन्धी तालिम लिएर तरकारी खेती गर्न लाग्नुभयो। उहाँको मेहनत र लगनशीलताले तरकारी खेतीबाट राम्रो आम्दानी पनि हुँदै गयो र उहाँले आफू जस्तै कृषिमा इच्छुक किसानहरूलाई तालिम समेत प्रदान गर्दै आउनुभएको छ र 5 जनालाई हाम्रै तरकारी खेती व्यवसायका लागि रोजगारी पनि दिनुभएको कुरा त तिमीलाई थाहा नै छ। बाबाले आफ्नो शोकलाई शक्तिको रूप दिँदै आफैबाट अभिप्रेरित हुँदै परिवार पेसा व्यवसाय सम्हाल्दै आजको यो सफल जीवनसम्म आइपुग्नु भएको छ। मलाई त हाम्रो बाबाले हामी छोराछोरीको लागि गरेको त्याग, आफ्नो पेसाप्रति गर्नुभएको तपस्या र दृढता अनि समाजमा एक स्थापित कृषि व्यवसायीको रूपमा पहिचान बनाउन सफल हुनुभएको हिसाबले उहाँ नै आदर्श व्यक्ति जस्तो लाग्छ। वास्तवमा हो दाजु, बाबाको सङ्घर्ष र लगनशीलताको कारण प्राप्त गर्नुभएको सफलताले नै उहाँ हाम्रो लागि एक आदर्श पिताको रूपमा मात्र नभई हाम्रो समुदायको लागि पनि एक आदर्श व्यक्तिको रूपमा चिनिनुहुन्छ। अनि दाजु, हजुरलाई बाबाका के कस्ता गुणहरूले उहाँलाई एक आदर्श व्यक्ति बनायो होला जस्तो लाग्छ? हाम्रो आमा तिम्रो जन्म भएको 6 महिनापछि बित्नुभयो। त्यति बेला म 10 वर्षको थिएँ। आमा बित्नुभएपछि बाबा एकदम निराश र दुःखी हुनुभएको थियो। हामी दुई सन्तानको हेरचाह, खेतीपाती र घर गृहस्थीको काम सबै सम्हाल्न बाबालाई धेरै नै मुस्किल थियो। त्यति बेला हाम्रा धेरैजसो आफन्तहरूले बाबालाई अर्को विवाह गर्न सल्लाह दिएका थिए, तर बाबाले हाम्रो भविष्यको लागि अर्को विवाह गर्न मान्नु भएन। कहिल्यै हामीलाई केही कुरामा कमी हुन दिनु भएन। हाम्रो राम्रो शिक्षाको लागि सधैँ हाम्रो पढाइप्रति चासो दिँदै घरमा पढाइको लागि शान्त वातावरण प्रदान गर्दै आइरहनु भएको छ। कृषि पेसाबाट पनि स्वरोजगार हुन सकिन्छ भन्ने प्रगतिशील सोच लिएर बाबाले कृषि तालिम केन्द्रबाट कृषि सम्बन्धी तालिम लिएर तरकारी खेती गर्न लाग्नुभयो। उहाँको मेहनत र लगनशीलताले तरकारी खेतीबाट राम्रो आम्दानी पनि हुँदै गयो र उहाँले आफू जस्तै कृषिमा इच्छुक किसानहरूलाई तालिम समेत प्रदान गर्दै आउनुभएको छ र 5 जनालाई हाम्रै तरकारी खेती व्यवसायका लागि रोजगारी पनि दिनुभएको कुरा त तिमीलाई थाहा नै छ। बाबाले आफ्नो शोकलाई शक्तिको रूप दिँदै आफैबाट अभिप्रेरित हुँदै परिवार पेसा व्यवसाय सम्हाल्दै आजको यो सफल जीवनसम्म आइपुग्नु भएको छ। मलाई त हाम्रो बाबाले हामी छोराछोरीको लागि गरेको त्याग, आफ्नो पेसाप्रति गर्नुभएको तपस्या र दृढता अनि समाजमा एक स्थापित कृषि व्यवसायीको रूपमा पहिचान बनाउन सफल हुनुभएको हिसाबले उहाँ नै आदर्श व्यक्ति जस्तो लाग्छ। वास्तवमा हो दाजु, बाबाको सङ्घर्ष र लगनशीलताको कारण प्राप्त गर्नुभएको सफलताले नै उहाँ हाम्रो लागि एक आदर्श पिताको रूपमा मात्र नभई हाम्रो समुदायको लागि पनि एक आदर्श व्यक्तिको रूपमा चिनिनुहुन्छ। अनि दाजु, हजुरलाई बाबाका के कस्ता गुणहरूले उहाँलाई एक आदर्श व्यक्ति बनायो होला जस्तो लाग्छ? बहिनीको राम्रो जिज्ञासा आयो। ल सुन है त, मैले बाबालाई बुझ्दा समस्यालाई चुनौतीको साटो अवसर मानेर अघि बढ्ने दृढ सङ्कल्प शक्ति भएको व्यक्तिको रूपमा पाएँ। उहाँ हाम्रो लागि बाबा अनि आमा दुवैको भूमिका निभाउने अनि जस्तोसुकै अवस्थामा पनि नआत्तिने दह्रो आत्मबल भएको व्यक्ति हुनका साथै जुनसुकै अवस्थालाई पहिले निहालेर बुझ्ने अनि बल्ल आफ्नो कदम अघि बढाउने
व्यक्ति हुनुहुन्छ। उहाँ नेतृत्व लिने क्षमता भएको नेतृत्वशील व्यक्ति पनि हुनुहुन्छ। आफ्नो परिवार, कर्मचारीहरू र समुदायलाई अघि बढाउन सदा तत्पर एवं अग्रसर हुनुहुन्छ। सेवामुखी पनि हुनुहुन्छ। उहाँले आफू मात्रै होइन अरू पनि सबल एवं सक्षम हुनुपर्छ भन्ने सोच अनुरूप आफूले सिकेका र जानेका कृषि सम्बन्धी होस् या अरू कुनै कुराको लागि चाहिने सल्लाह, सुझाव र जानकारी कुनै हिचकिचाहट बिना नै इच्छुक मानिसहरूलाई प्रदान गर्नुहुन्छ। उहाँ स्वसुधारात्मक पनि हुनुहुन्छ। आफूले गरेका वा भएका जुनसुकै किसिमका गल्तीहरूलाई आफैले विश्लेषण गर्दै सुधार्ने उहाँको गुणबाट म निकै प्रभावित भएको छु। उहाँको स्वस्थ जीवनशैली, सधैँ बिहानै सबेरै उठ्ने, व्यायाम गर्ने, ध्यान अनि केही बेर बाहिर घुमेर आउनुहुन्छ। उहाँको खानपानको समय तालिका पनि साह्रै राम्रो छ। त्यही तालिका अनुसार हामीलाई पनि हुर्काउनु भएको हामीलाई थाहा नै छ। आफ्नो परिवार र पेसाप्रति जिम्मेवार र इमान्दार हुनुहुन्छ। आफूले सोचेको र सुरु गरेका कामलाई सम्पन्न गर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ। मलाई लाग्छ एक आदर्श व्यक्ति बन्नका लागि जो कोहीसँग पनि यी गुणहरू हुन अति नै जरुरी हुन्छ। ए हजुरले भनेका बाबाका यी सम्पूर्ण गुणहरूले नै बाबालाई एक आदर्शवान व्यक्तिको रूपमा परिचित गराएको रहेछ है। हो नि बहिनी, अहिलेसम्म त तिमीले आदर्श व्यक्ति भनेको र आदर्श व्यक्तिमा हुने गरेका गुणहरूको बारेमा केही थाहा भयो नै होला है। हो दाजु, मैले हजुरबाट आज आदर्श व्यक्ति को र कस्ता हुन्छन् भन्ने कुरा प्रष्टसँग बुझ्ने मौका पाएँ। दाजु, हजुरको जीवनमा हजुरको आदर्श व्यक्ति बाबा हुनुहुँदो रहेछ भनेपछि उहाँको महत्त्व हजुरको जीवनमा त धेरै नै होला है। हो बहिनी, बाबाको महत्त्व मेरो जीवनमा एकदम धेरै छ। म आफूलाई भाग्यमानी ठान्दछु कि मेरो जीवनमा मेरो आदर्श व्यक्तिको रूपमा मैले आफ्नै बुबालाई पाएको छु। बाल्यकालदेखि अहिले युवा अवस्थासम्म आइपुग्दा मैले बाबाको जीवनमा थुप्रै उतार चढाव देखेको छु, तर उहाँ कहिले पनि विचलित भएको देखिनँ। जस्तो सुकै अवस्था किन नहोस्, आफ्नो कर्म गर्न कहिले छोड्नु भएन। उहाँको जीवनशैली अनि कार्यशैली देखेर नै म धेरैचोटि ऊर्जावान भएको छु। ममा निराशा छाएको बेला फेरि आशावादी हुँदै जाँगरिलो भएको छु। बाबाले आफ्नो जीवनमा आफ्नो मूल्य र मान्यतालाई सधैँ महत्त्व दिनुभएको छ। त्यही कुरालाई अनुसरण गर्दै मैले पनि आफ्नो जीवन आफ्नै मूल्य र मान्यतामा अटल भई अघि बढ्दै जाने क्रममा सफल हुँदै गइरहेको छु। मलाई सल्लाह र सुझावको आवश्यकता पर्दा बाबाले मेरो लागि पर्याप्त समय दिनुहुन्छ र उहाँले जस्तो सुकै किसिमको समस्या किन नहोस् समाधान वा न्यूनीकरण गर्नको लागि विभिन्न किसिमका वैकल्पिक उपायहरू मेरो सामु राखिदिनुहुन्छ। जीवनमा अघि बढ्ने क्रममा बाधा व्यवधान नआइकन हामी सफल हुन सक्दैनौँ भन्ने बाबाको महावाक्य मेरो लागि त जीवन जिउने मूल मन्त्र नै बनिसकेको छ। त्यसैले उहाँको महत्त्व मेरो जीवनमा कति धेरै छ भनेर वर्णन जति गरे पनि पुग्दैन। हो दाजु, बाबाको महत्त्व हाम्रो जीवनमा के र कति छ भन्ने कुरा त मैले पनि महसुस गरेको छु। त्यही त, अब भन तिम्रो जीवनमा तिम्रो आदर्श व्यक्ति को हुनुहुन्छ? मेरो लागि त मेरो आदर्श व्यक्ति हजुर हुनुहुन्छ दाजु, किनभने हजुर बाबालाई हेरेर प्रेरित भए जस्तै म पनि हजुरलाई हेरेर नै अभिप्रेरित भएकी छु। हजुर विद्यालय पढ्दादेखि नै जेहेन्दार एवं अनुशासित विद्यार्थीको रूपमा चिनिनुहुन्थ्यो। कलेजमा पनि पढाइमा अब्बल हुनुहुन्थ्यो। विद्यालय, कलेज अनि समुदायमा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमको संयोजक र आयोजकको रूपमा हजुरले गर्नुभएको नेतृत्व सराहनीय छ। हजुरले 12 कक्षा पास गरेपछि हजुरलाई धेरैजनाले स्नातक तहमा व्यवस्थापन लिएर पढ्ने सल्लाह दिनुभएको थियो, तर हजुरले आफूलाई सङ्गीतमा रुचि भएको र सङ्गीतमा नै स्नातक र स्नातकोत्तर गर्ने निर्णय गरेर अहिले सङ्गीतको क्षेत्रमा नै राम्रो काम पनि गर्दै हुनुहुन्छ। हजुरले सधैँ मलाई पनि आफ्नो क्षमता जे कुरामा छ त्यसलाई अभिवृद्धि गर्दै लैजानुपर्छ भनेर प्रेरणा दिइरहनुहुन्छ।
दाजुको र मेरो उमेरमा 10 वर्षको फरक भए तापनि हजुरले मलाई सधैँ एक असल साथी भएर मेरा कुराहरू सुनिदिने, मलाई आवश्यकता पर्दा सल्लाह सुझाव दिने, मेरा गल्तीहरू औँल्याइदिने, मेरा सुधारात्मक पक्षहरूको पहिचान गरेर मलाई बेला बेलामा पृष्ठपोषण दिने जस्ता कार्यहरूले नै हजुर मेरा लागि आदर्श व्यक्ति हुनुहुन्छ दाजु। सुभद्रा, म तिम्रो लागि आदर्श व्यक्ति हुन पाएकोमा आज एकदमै गर्व महसुस गर्दैछु। मैले भन्ने र सम्झाउने गरेका कुराहरूलाई तिमीले सकारात्मक रूपमा लिँदै अघि बढेकोमा म साह्रै नै खुसी भएको छु, किनभने आजकल प्राय तिम्रो उमेरका भाइ बहिनीहरूलाई आफ्ना अभिभावक, दाजु, दिदी अनि शिक्षक शिक्षिकाहरूले सम्झाउनु भएको वा यसो गर्दा राम्रो उसो गर्दा नराम्रो भनेर सल्लाह सुझाव दिएको उनीहरूलाई आफ्नो काममा हस्तक्षेप गरेको ठान्दछन् अनि खासै मन पराएको देखिन्न। तर हामी सबैजनाले बुझ्नुपर्ने कुरा यो हो कि हामीभन्दा बढी उमेरका व्यक्तिहरूको कुरा सुन्नुपर्छ, किनभने उहाँहरूसँग हामीलाई सुनाउने धेरै अनुभवहरू हुन्छन्। यस्ता व्यक्तिहरूले हाम्रा विचार र सुझाव ध्यान दिएर सुन्छन्, सल्लाह दिन्छन् र हाम्रो लक्ष्य पुरा गर्न सहयोग गर्छन्। हो नि दाजु, आफूभन्दा ठुलो व्यक्तिहरूबाट जहिले पनि केही न केही कुरा सिक्ने अवसर अनि हामीलाई गर्न गाह्रो भइरहेको कार्यहरू पनि कसरी सहज र सरल ढङ्गले गर्न सकिन्छ भन्ने तरिकाहरू पनि जान्न सकिन्छ। ठिक भन्यो सुभद्रा। अनि तिमीलाई केही आदर्श व्यक्ति जो महिला हुनुहुन्छ उहाँहरूको बारेमा थाहा छ र? हजुर दाजु, थाहा छ। म भन्छु है त, अनुराधा कोइराला माइती नेपाल भन्ने संस्थाको संस्थापक, सुशीला कार्की पहिलो महिला महान्यायाधीश, चर्चित पुस्तक जीवन काँडाकी फुल्की लेखिका झमक कुमारी घिमिरे, अन्तर्राष्ट्रिय स्तरमा नै पुरस्कृत धावक मीरा राई आदि। स्याबास, मेरो बहिनीलाई त धेरैजना आदर्श महिला व्यक्तित्वहरूको बारेमा थाहा पो रहेछ त। हुन त सानो मुख ठुलो कुरा गरेको जस्तो होला, तर नि दाजु, मलाई पनि भविष्यमा आफूलाई आदर्श महिलाको रूपमा स्थापित गर्ने लक्ष्य राखेकी छु। राम्रो लक्ष्यको लागि सानो ठुलो भन्नु हुँदैन नि सुभद्रा। तिमी त अहिलेदेखि नै आफूभन्दा साना भाइ बहिनीहरूको निम्ति आदर्श व्यक्ति बन्न सक्छौ नि। हो र दाजु, म कसरी साना भाइ बहिनीहरूका निम्ति आदर्श व्यक्ति बन्न सक्छु र अहिले नै? लौ, किन नसक्नु? तिमीले यति धेरै जीवन उपयोगी शिव शिक्षाको तालिममा सहभागी भइसकेकी छौ। कक्षा 6 नै आफूले सिकेका जानेका कुराहरू उनीहरूलाई सिकाउने, उनीहरूले सहयोग माग्दा सहयोग गर्ने, बाल क्लबमा नेतृत्वदायी भूमिकामा बसेर क्लबको नेतृत्व लिने, सृजनशील कार्यहरूमा आफूलाई संलग्न गर्ने र अरू भाइ बहिनीहरूलाई पनि गराउने आदि। योभन्दा बाहेक त तिमीले पढाइमा राम्रो गरेर परीक्षामा राम्रो नतिजा ल्याएकोले तिम्रो विद्यालयमा तिमीलाई सबैले उदाहरणको रूपमा नै लिनुहुन्छ। मलाई लाग्छ तिमीलाई त धेरै भाइ बहिनीहरूले आदर्श दिदीको रूपमा लिन थाली पनि सकेका छन् होला। दाजु पनि, आदर्श दिदी बन्नको लागि त मैले अझै धेरै मेहनत र कडा परिश्रम गर्नुपर्नेछ र म गर्छु पनि। खुसी लाग्यो सुभद्रा तिम्रो यो प्रतिबद्धता सुनेर। ल, अब तिमीले नेपाली विषयको शिक्षकले दिनुभएको गृहकार्य मेरो जीवनको आदर्श व्यक्ति नामक शीर्षकमा निबन्ध लेख्न पनि सक्छौ होला है? हजुर, म लेख्छु अब त। धेरै धन्यवाद दाजु हजुरलाई। आदर्श व्यक्ति बन्ने बारे आज धेरै कुरा हजुरबाट सिक्न पाएकोमा। हस् त, म अब निबन्ध लेख्न सुरु गरेँ है। ल, हुन्छ हुन्छ, त्यस्तो केही गाह्रो पऱ्यो भने मलाई सम्झन है। आहा, कति मिठो सुनिराखौँ जस्तो दाजु श्रीकृष्ण र बहिनी सुभद्राको कुराकानी है। सुन्दा सुन्दै थाहा नपाई समय पनि कति छिट्टै बित्दो रहेछ। आज श्रीकृष्ण दाजुले बहिनी सुभद्रालाई आदर्श व्यक्ति बन्ने बारे भन्नुभएको ज्ञानमूलक कुराहरू सुन्यौ र मलाई लाग्छ तिमीहरूले पनि बुझ्ने मौका पायो होला। भाइ बहिनीहरू, आजको यो संवाद अनि छलफल सुनिसकेपछि तिमीहरूले आजको सिकाइ पनि हामीसँगै सुनाउन मन छ होला है।
त्यसैले प्रश्न भन्छु है त, तिमीहरूले ध्यान दिएर टिप है। प्रश्न नम्बर एक, तिम्रो आदर्श व्यक्तिहरूको नाम लेख, साथै उहाँहरूको छोटो परिचय पनि लेख है। प्रश्न नम्बर दुई, तिम्रो आदर्श व्यक्तिको के गुण तिमीलाई मन पर्छ र आफ्नो जीवनमा ती गुणहरूलाई तिमीले कसरी स्थापित गराउन चाहन्छौ। हस् त भाइ बहिनीहरू, गृह कार्य सकेपछि आफूले लेखेका जानकारीहरू आफ्नो परिवारका अन्य सदस्यहरूलाई पनि देखाऊ है त। अर्को हप्ता नयाँ विषयवस्तुका साथ फेरि भेटौँला। अहिलेलाई बाई बाई। अब भने हामी कार्यक्रमको अर्को खण्डमा जाँदैछौँ, जहाँ नियमित रेडियो कार्यक्रम सुन्नुभएका बालबालिकाहरूको प्रतिक्रिया लिनेछौँ। पहिलो प्रतिक्रिया रहेको छ त्रिभुवन माविमा कक्षा एघारमा अध्ययनरत बहिनी टिका डाङ्गीको। सबैजनालाई नमस्कार, म टिका डाङ्गी, हाल त्रिभुवन नमुना माध्यमिक विद्यालयमा कक्षा एघारमा अध्ययनरत बालिका हुँ। रुम टु रिडले सञ्चालन गरेको बालिका शिक्षा चौथारी भन्ने कार्यक्रम म निरन्तर रूपमा सुनिराखेको छु र धेरै कुराहरू सिकेको पनि छु। जस्तै आइपरेको समस्यालाई कसरी समाधान गर्ने, मेरो अधिकार के हो र मेरो कर्तव्य के हो भन्ने कुरा सिकेको छु। चिने जानेको बाट हुने दुर्व्यवहार र आफूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा सिकेको छु। हामीले हाम्रो दैनिक जीवनमा पैसालाई कसरी प्रयोग गर्ने, आवश्यकता र चाहना बिचको फरक छुट्याइ बचत गर्न सक्ने भएको छु। यही कार्यक्रम सुनेर नै एससी पछि के पढ्ने, कसरी आफ्नो लक्ष्य पहिचान गर्ने भनेर स्पष्ट रूपमा छुट्याउन सक्ने भएको छु। त्यसैले यो कार्यक्रम धेरै राम्रो लाग्छ र अन्य साथीहरूलाई पनि सुन्न आग्रह गर्दछु। धन्यवाद। दोस्रो प्रतिक्रिया रहेको छ सूर्योदय माविमा अध्ययनरत बहिनी शान्ति बुढाको। नमस्कार, म शान्ति बुढा श्री सूर्योदय मावि कक्षा एघारमा पढ्छु। म बैजनाथ एक चिसापानी बाँकेमा बस्छु। यो महामारीको अवस्थामा घरमै बसेर अध्ययन गर्नुको साथ रेडियो मार्फत प्रसारण हुने बालिका शिक्षा चौतारी नियमित सुन्ने गरेको छु। आजभोलि जीवन उपयोगी सिप तालिम सञ्चालन गर्न सकिएको छैन अनि यस्तो बेलामा हामीले रेडियोबाटै सुन्ने सिक्ने गरेका छौँ र धेरै फाइदा भएको छ। रेडियो बजिरहँदा बालिकाहरूले मात्र होइन, बालक अभिभावक पनि अन्यले सुन्न पाउँछन् अनि लाइभ पनि सुन्न पाइन्छ। पछि हामीले कुनै एपिसोड मिश्रित गर्यौँ भने रेकर्डिङ पनि सुन्न पाइन्छ। यो अति फाइदाजनक कार्यक्रम रहेको छ। कोरोनाको डर लाग्यो भने आफैले आफैलाई यो चिजको लागि मात्र हो। धेरै व्यक्तिहरू सुरक्षित भएर बसेकाले संक्रमितको संख्या भन्दा स्वस्थ मानिसहरूको संख्या बढी छ अनि लकडाउनले सुरक्षित राख्छ। खोप पनि आइसकेको छ हामी बालबालिकाहरूको लागि पनि चाँडै पहिलाको जस्तै सामान्य जीवनयापन गर्न सक्छौँ भनेर भन्नुपर्छ। अब अन्तमा के भन्न चाहन्छु भने आउने एपिसोडमा पनि यस्तै धेरै जीवन उपयोगी फिड सेसनहरूको बारेमा जानकारीमूलक कार्यक्रम सुन्न पाइयोस् भन्दै आयोजक रुम टु रिड संस्थालाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हामी यति धेरै सिक्ने मौका पनि पाएका छौँ। आजको यो अङ्क कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। रेडियो कृष्ण सार एफएमको फेसबुक पेज तथा रेडियोमै फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तु लिएर बिहिबार आउनेछौँ। हवस् त, लैङ्गिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई पनि धन्यवाद भन्दै आजको यो अङ्कबाट म प्रमोद बिदा हुन्छु। नमस्कार।